जीनेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै लुम्बिनी प्रदेशको पश्चिमतर्फ साबिक मध्यपश्चिमाञ्चल विकास क्षेत्रको केन्द्रबिन्दुको रूपमा रहेको प्रमुख व्यापारिक केन्द्र तथा लुम्बिनी प्रदेश अन्तर्गतका 12 जिल्लाहरूमध्ये सबैभन्दा महत्वपूर्ण जिल्लामध्ये बाँके जिल्लाको सदरमुकामको रूपमा नेपालगञ्ज उपमहानगरपालिका रहेको छ। बाँके जिल्लामा अवस्थित पश्चिम नेपालको द्वार नेपालगञ्ज नगरी नेपालकै नामबाट स्थापना भएको प्रमुख शहरको रूपमा परिचित स्थान हो र यसै क्षेत्रमा रहेको छ महेन्द्र माध्यमिक विद्यालय। नेपालगञ्जको त्रिभुवन चोकदेखि पूर्व रानी तलाउको पूर्वी तटमा महेन्द्र माध्यमिक विद्यालय अवस्थित छ। वडा नम्बर 7 रानी तलाउको नजिक अवस्थित महेन्द्र नमुना माविको स्थापना 2016 सालमा भएको हो। यस विद्यालयको संस्थापक विद्यालय व्यवस्थापन समिति अध्यक्ष सो इन्द्रमणि मानव र प्रधानाध्यापक श्री रुद्रपति लाल कर्णको सक्रियतामा महेन्द्र नाइट एकेडेमीका रूपमा स्थापना भएको हो। राजेश कुमार यादव, यस विद्यालयमा 2063 साल साउन 9 गतेदेखि हालसम्म निरन्तर रूपमा अध्यापन गर्दै आएको छु र 2075 साल फागुन 8 गतेदेखि हेडमास्टरको जिम्मेवारीमा रहिआएको छु। यो विद्यालय मध्यपश्चिमकै पहिलो उच्च माध्यमिक विद्यालय हो। विक्रम सम्वत 2016 सालमा चैत्र 16 गते स्थापित भएको यो विद्यालयमा सुरुमा माध्यमिक कक्षाहरू सञ्चालन भयो भने क्रमशः निम्न माध्यमिक र प्राथमिक कक्षाहरू सञ्चालन भए। प्लस टूको कक्षा चाहिँ मध्यपश्चिमाञ्चलमै यो महेन्द्र माध्यमिक विद्यालयमा सुरुवात भएको हो पहिलो पटक। त्यसकारण चाहिँ यो विद्यालय ऐतिहासिक विद्यालय हो। हाल यस विद्यालयमा कक्षा बाल विकासदेखि 12 कक्षासम्म पठन पाठन भइरहेको छ। यस विद्यालयमा अहिले 616 विद्यार्थीहरू अध्ययनरत छन्, जसमध्ये 0-8 आधारभूत तहमा 332 र माध्यमिक तहमा 284 बालबालिकाहरू पढिरहेका छन्। यस विद्यालयमा अहिले 18 शिक्षक ज्यूहरू अध्यापनरत हुनुहुन्छ भने सहयोगी विद्यालय सहयोगी 2 लेखापाल 1 गरी 3 चाहिँ नन टिचिङ फ्याकल्टी कार्यरत छन्। त्यसै गरी 8 पार्ट टाइम टिचरहरू कक्षा 11-12 विभिन्न विषयमा आंशिक शिक्षक रूपमा कार्यरत छन्। यस विद्यालयले 2077 सालमा जय जनता माविमा भएको मेयर कप राष्ट्रपति रनिङ सिल प्रतियोगितामा पालिका स्तरमा चाहिँ गर्ल्स भलिबलतर्फ 3 स्थान प्राप्त गर्न सफल भयो र अहिले 2079 सालमा पनि भलिबलमा छात्रतर्फ 3 स्थान ल्याएर केटाकेटीहरूले खेलकुदमा पनि उत्तिकै प्रगति गरिरहेका छन्। यस विद्यालयमा महिनामा कम्तीमा पनि 2 फ्राइडे को दिन चाहिँ एक्स्ट्रा एक्टिभिटी विद्युत पठन पाठनको अतिरिक्तमा अरू क्रियाकलापहरू जस्तै हाजिरिया प्रतियोगिता, नाचगान, क्विज स्पिच कन्टेस्ट हुन्छ, यस्ता विविध कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने गरिन्छ। मैले जिम्मेवारी सम्हाल्दाखेरि विद्यार्थी सङ्ख्या केही कम थिए र बिस्तारै क्रमिक रूपमा अहिले बढ्ने क्रममा छ। अहिले जे होस् पठन पाठन पनि हाम्रो बिहान 10 4 चलिरहेको छ। पढाइ पनि एकदम राम्रो छौँ हामी। नगरपालिकामा अरू विद्यालयभन्दा हामी कम छैनौँ र यहाँको टिचिङ फ्याकल्टी पनि एकदम राम्रो हुनुहुन्छ सबैजना। यहाँसम्म कि प्राविमा पढाउने टिचरज्यूहरू पनि एमएड मास्टर्समा एजुकेसन इन मास्टर्स चाहिँ एमएड गर्नुभएको छ। त्यसकारण चाहिँ आधारभूत प्रावि मावि सबै तहका फ्याकल्टी टिचरहरू फ्याकल्टी मेम्बर्सहरू एकदम राम्रा छन् र यस विद्यालयमा आउने वर्षहरूमा चाहिँ हामी स्नातक तहका कक्षाहरू पनि सञ्चालन गर्ने
योजना बनाएका छौँ। त्यसको लागि यस विद्यालयको नाममा स्वामित्वमा रहेको तारकन्द्रो स्थित 3 बिघा जग्गामा हामी त्यहाँ आवासीय विद्यालयको कल्पना गरेका छौँ। नगरपालिका र अरू सरकारवाला सहयोगी संस्थाहरूले साथ दिनुभयो भने आगामी दिनमा चाहिँ आवासीय विद्यालय र स्नातक तहको कक्षाहरू पनि जुन समाज र समाजको आवश्यकतामा आधारित चाहिँ अहिलेको निड बेस्डमा चाहिँ हामी सब्जेक्टहरू विषयहरूका स्नातक कक्षाहरू पनि सञ्चालन गर्ने योजनामा छौँ। यस विद्यालय क्षेत्रको समुदायको कुरा गर्दा यहाँ विभिन्न जात जाति तथा भाषाभाषी भएका समुदायहरूको बसोबास रहेको छ। हिन्दू र मुस्लिम धर्मावलम्बीहरूको बाहुल्यता रहेकाले यहाँका अधिकांशले अवधि भाषा बोल्छन्। विक्रम सम्मत 2051 सालमा बाँके जिल्लाकै प्रथम उच्च माविको रूपमा स्थापित भएको यस विद्यालयमा हाल कक्षा 12 विभिन्न संकायमा अध्ययन अध्यापन हुँदै आएको छ। विद्यालयले बालबालिकाहरूलाई अध्ययन गर्नका लागि सहज होस् भन्ने उद्देश्यले स्नातक तह समेत सञ्चालन गर्नका लागि पहल गरिरहेको छ। मावि तह सञ्चालन गरी क्रमशः निमावि, प्रावि तह र उमावि तह सञ्चालनमा ल्याएको छ। विक्रम सम्मत 2051 उच्च माध्यमिक शिक्षा परिषद सानोठिमे भक्तपुरबाट स्वीकृति प्राप्त भई अनिवार्य अवकाशपछि विक्रम सम्मत 2053 सालदेखि प्रधानाध्यापक श्री रामगोपाल अग्रवालको पालादेखि वाणिज्य तथा शिक्षा संकायमा समेत कक्षाहरू सञ्चालन हुँदै आइरहेका छन्। महेन्द्र माध्यमिक विद्यालयले बाल मैत्री वातावरणमा शिक्षण गराउँदै आएको छ। महेन्द्र माध्यमिक विद्यालयले निजी विद्यालय सरह नै शिक्षण गराउँदै आएको छ। विद्यालयले दक्ष जनशक्ति उत्पादन गरेको छ। विद्यालय बाहिर रहेका सबै बाल बालिकाहरूलाई विद्यालयको पहुँचमा ल्याउनका लागि समेत विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। गुणस्तरीय शिक्षाको सुनिश्चित गर्दै विद्यालयले घर दैलो कार्यक्रमलाई समेत निरन्तरता दिँदै आएको बताउनुहुन्छ विद्यालयका प्रधानाध्यापक राजेश कुमार यादव। त्यो अहिले पनि हामी कुनै ठाउँमा गयौँ भने, कुनै कार्यक्रममा गयौँ भने, म त फलाना महेन्द्र स्कुलको विद्यार्थी हो भनेर हजुरले भने जस्तै चाहिँ उहाँहरूले भन्ने गर्नुहुन्छ। हामीलाई गर्व लाग्छ राम्रो ठाउँमा, जस्तै हजुरलाई भन्नुभयो मेयर साहब, हाम्रो अहिले वर्तमान नेपालगञ्ज महानगरपालिकाको नगर प्रमुखजी प्रशान्त विष्णुजी पनि यही विद्यालयबाट चाहिँ पढ्नुभएको हो, ज्ञान हासिल गर्नुभएको हो। त्यसै गरी यस विद्यालयबाट अध्ययन गरेर कोही वकिल हुनुहुन्छ, धेरैजना डक्टरहरू हुनुहुन्छ, डक्टर सुरेश कुमार नागज्यू, डक्टर प्रकाश नागज्यू हुनुहुन्छ। त्यसै गरी अरू धेरैजना चाहिँ यहाँबाट अब निजामती सेवामा पनि प्रवेश गर्नुभएको छ, उहाँहरू हुनुहुन्छ, कार्यरत हुनुहुन्छ। उहाँहरूको कामलाई, उहाँहरूको पेसालाई हेर्दाखेरि चाहिँ उहाँहरूले यस विद्यालय रोजेर पढ्नुभयो, त्यसमा हामीलाई गर्व त लाग्छ नै। र अब रह्यो पहिलेको र अहिलेको कम्पेरिजन गर्दाखेरि, तुलना गर्दाखेरि, पहिला विद्यालय थोरै थिए, त्यतिखेर चाहिँ विकल्प पनि कम थियो। निर्विकल्प रूपमा चाहिँ अब प्लस टूको कुरा गऱ्यो भने मध्यपश्चिमाञ्चल पहिलो प्लस टू भएकोले चाहिँ यहाँ त्यतिखेर विद्यार्थी सङ्ख्या धेरै थिए र वातावरण पनि त्यतिखेरको परिस्थिति र अहिलेको परिस्थिति धेरै फरक छ। शासन व्यवस्थादेखि लिएर हरेक कुराहरूमा चाहिँ हरेक एक दशकमा चाहिँ जेनेरेसन नै चेन्ज हुन्छ। अहिलेको जेनेरेसनमा चाहिँ केही न केही चाहिँ चेन्ज आयो र त्यसअनुसार चाहिँ हाम्रो विद्यालयले केही कुरा बिचमा चेन्ज गर्न सकेन, आफूलाई अपडेट गर्न सकेन होला, त्यसले गर्दा चाहिँ विद्यार्थी सङ्ख्या बिचमा घटे। अरू पनि कमी कमजोरीहरू, प्रशासकीय कमी कमजोरी भयो, व्यवस्थापकीय कमी कमजोरी भयो होला त्यतिखेर, जसले गर्दा चाहिँ बिचमा हाम्रो विद्यालयमा चाहिँ विद्यार्थीको आकर्षण बिचमा कम भयो र अहिले पुनः त्यो चाहिँ बढ्ने क्रममा छ, उकालो लाग्ने क्रममा छ। हाम्रो विद्यालय अरू विद्यालय पनि व्यवस्थित नभएका होइन, अरू विद्यालय पनि छन्, जस्तै मानव मङ्गल प्रसाद मावि नमुना माध्यमिक भयो, त्यहाँ उसको फिल्ड छ, फ्याकल्टी मेम्बर त्यहाँ पनि राम्रो छन्, विद्यार्थीको आकर्षण त्यहाँ पनि बढिरहेछ। विद्यालयमा भौतिक पूर्वाधार विकाससँगै आवासीय विद्यालयका रूपमा विकास गर्ने योजना विद्यालयले बनाएको छ। विभिन्न संकायमा अहिले विद्यालयमा पठन पाठन भइरहेको बताउनुहुन्छ पूर्ण विद्यालयका प्रधानाध्यापक राजेश कुमार यादव।
मंगल प्रसाद को कुरा गरौं त्यहाँ अंग्रेजी माध्यम सुरु गरियो त्यसपछि विद्यार्थीको संख्या हप्तै बढ्यो हामी कहाँ चाहिँ त अंग्रेजी माध्यम अहिलेसम्म हामीले सुरु गर्न सकेका छैनौँ त्यसै गरी धम्बोजी माध्यमिक विद्यालयमा त्यहाँको व्यवस्थापन चाहिँ त्यतिखेर चासो लियो राम्रो गर्यो राजनीति विभागको विद्यालय सञ्चालन भयो व्यवस्थापन र प्रशासन राम्रो भयो अब तिनटैको ट्राइङ्गल मिलेपछि त्यहाँ त्यो स्कुल चाहिँ अहिले त्यहाँ चम्किएको छ आइरहेको छ हाम्रो स्कुलमा पनि हामी अहिले त्यही क्रममा छौँ व्यवस्थापक प्रशासक र सरोकारवालासँग छलफल गरेर हामी पनि आगामी दिनमा चाहिँ बाहिरी सहयोग मिल्यो भने हामी यस विद्यालयको जुन सम्पत्ति छ जग्गा छ त्यो जग्गामा चाहिँ हामी त्यसलाई संरक्षण गरेर त्यहाँ आवासीय विद्यालयको कल्पना गरेका छौँ र यहाँ पनि अरू विद्यार्थीलाई चाहिने हरेक कुराहरू पूर्वाधारहरू जस्तै यो विद्यालयमा अहिले एउटा कमी कमजोरी के छ भने हामी कहाँ खेल मैदान छैन खेलाउनको लागि खेलाडीहरू एकदम उत्सुक छन् उनीहरू इन्ट्रेस्टेड छन् तर हामीसँग खेल मैदान छैन हो अब यी कुराहरूलाई यदि बाहिरबाट पूर्वाधारको रूपमा चाहिँ हाम्रो जग्गाको बााउन्ड्री गर्नेदेखि लिएर त्यहाँ पूर्वाधार तयार गर्नेदेखि त्यो कामहरू भयो भने कहीँ बाहिरबाट सहयोग भयो भने हामी आगामी दिनमा चाहिँ त्यो आवासीय विद्यालयको रूपमा चाहिँ लाने विद्यालयमा कुरा गर्दाखेरि हामी कहाँ चाहिँ कक्षा एघार र बाह्रमा विज्ञानका विषयहरू वाणिज्यका विषयहरू शिक्षाका विषयहरू तिन किसिमका विषयहरू चाहिँ पठन पाठन भइरहेको छ फ्याकल्टी मेम्बरहरू पनि हामीसँग धेरै जसो चाहिँ हाम्रै जनशक्तिले काम गरिराख्नु भएको छ र अपुग जनशक्ति जुन जुन विषयको चाहिँ हामी कहाँ हुनुहुन्न त्यो विषयको चाहिँ हामी आंशिक शिक्षकलाई चाहिँ हायर गरेर अहिले विद्यार्थीहरूको पठन पाठनलाई निरन्तरता दिइरहेका छौँ त्यस कारण चाहिँ अरू विद्यालय र हाम्रो विद्यालयमा चाहिँ हाम्रो फ्याकल्टी मेम्बर 80% हाम्रो फ्याकल्टी मेम्बरले काम गरेको छ हामीले 20% मात्रै बाहिरबाट मङ हायर गरेका छौँ भने अब धेरैजसो विद्यालयहरूमा चाहिँ बाहिरबाट पार्ट टाइम टिचरहरू राख्ने चाहिँ गरिन्छ जसले गर्दा पठन पाठनमा चाहिँ अब पार्ट टाइम टिचरहरू कहिले अनियमित भइदिँदाखेरि पठन पाठन अवरुद्ध हुन्छ यो विद्यालय 2016 साल चैत्र 16 गते स्थापना भएको हो प्रिन्सिपलमा चाहिँ रुद्रपति लाल कौल हुनुहुन्छ संस्थापक प्रिन्सिपल प्रधानाध्यापक र संस्थापक अध्यक्षमा इन्द्रमणि मानव हुनुहुन्छ उहाँले चाहिँ 2052 सालमा चाहिँ 52 सालसम्म चाहिँ प्रको रूपमा यस विद्यालयमा संस्थापक प्रबाट 2052 सालसम्म प्रकै रूपमा उहाँले जिम्मेवारी निर्वाह गर्नुभयो व्यवस्थापन समितिका अध्यक्षहरूको कुरा गर्नुभयो भने अब इन्द्रमणि मानवजी लामो समयसम्म अध्यक्षता गर्नुभयो त्यसपछि चाहिँ श्री रुद्रपति लाल कर्णजीले पनि व्यवस्थापन समितिको नेतृत्व गर्नुभयो त्यसै गरी पर्वतजन शाहजी अहिलेको हाम्रो वडा नम्बर 7 को वडा अध्यक्ष श्री प्रशान्त श्रेष्ठजीले पनि व्यवस्थाको नेतृत्व गर्नुभयो त्यसै गरी तीरथराम कलवारजी महबुब अली अन्सारीजी र अहिले वर्तमान समयमा चाहिँ व्यवस्थापन समितिको नेतृत्व चाहिँ ज्येष्ठताको आधारमा डाक्टर विनोद कुमार कर्णजीले गरिराख्नु भएको छ महेन्द्र माध्यमिक विद्यालयमा अध्यापन गराउँदै आउनु भएको अफसाना अन्सारी कुनै समय महेन्द्र माध्यमिक विद्यालयकै विद्यार्थी हुनुहुन्थ्यो अहिले सोही विद्यालयको शिक्षक भएर काम गरिरहनु भएको छ उहाँले 20 वर्षदेखि महेन्द्र माध्यमिक विद्यालयमा अध्यापन गराउँदै आउनु भएको छ मेरो नाम अफसाना अन्सारी यो महेन्द्र माध्यमिक विद्यालयमा म पहिला पढेको पनि स्कुल महेन्द्र माध्यमिक विद्यालय हो र त्यसपछि मैले यहाँ जोइन गरेको 2060 सालमा म महेन्द्र स्कुलमा आएँ अनि यहाँको इन्भाइरोमेन्ट एकदम राम्रो डिसिप्लिन त्यतिखेर अग्रवाल सर हुनुहुन्थ्यो म एबिसीमा पढाइरहेको थिएँ एबिसी रेजिडेन्सियलमा अनि सरले मलाई एकदम रिक्वेस्ट गरेर मलाई बोलाउनु भयो कि जस्तो प्राइभेटमा उहाँ पढाइराख्नुभएको छ त्यस्तै यहाँ आएर छोरी यहाँ पढाऊ यो पनि निजी सुरतमा त्यतिखेर मलाई राख्नुभएको अनि स्टुडेन्टहरू पनि एकदम राम्रो पढाए लेखाए अनि सब्जेक्ट मेरो इङ्ग्लिस हो मैले ट्युसनहरू कोचिङहरू पनि इङ्ग्लिस म्याथ पुगेछन् कोही डक्टर छन् कोही इन्जिनियर छन् कोही स्टाफ नर्समा छन् अनि जर्नलिजम गरिरहेछन् बच्चाहरू कन्ट्याक्टमा पनि छन् राम्रो राम्रो बच्चाहरू पनि थिए पढाइ लेखाइमा एकदम बढी एक्टिभली इन्भल्भ हुने होइन एकदम बढी सिक्न कोसिस गर्ने विद्यालय अहिले पनि त्यस्तै छ तर अलिकता चेन्ज भन्दाखेरि बच्चा बच्चीमा पहिलाको जस्तो इन्भाइरोमेन्ट छैन पढाइ लेखाइ गरौँ भनेर उनीहरूको मनमा त्यस्तो फिलिङ्स छैन पहिला अलिकता बच्चा बच्चीमा डर हुन्थ्यो होमवर्क गरेर लगेर जाने स्कुलमा चेक गर्नुहुन्छ केही भन्नुहुन्छ अनि अहिले त्यस्तो जति फोर्स गर्छन् अब जस्तो म एउटा इक्जाम्पल भन्छु यो साल 8 क्लासको बिएलई किन्नलाई
म एक महिनादेखि बच्चा बच्चीलाई फोर्स गरेछु तिमीहरूले अरे अलिअलि पैसा जम्मा गर किन तिमीहरू अरू पैसा अरू कुरामा उडाइदिन्छ एउटा बिअलि 700-800 रुपियाँ जति पर्छ एउटा बिअलि किन त्योबाट प्र्याक्टिस हुन्छ राम्रो हुन्छ भनेर कति मैले फोर्स गरेर बल्ल बल्ल लास्टमा अनि हामीले त्यो म्यानेज गरिदिन्छौँ जस्तो 9 क्लासको बच्चाहरूसँग मिलाइदिन्छौँ ल तिमीहरूले आफ्नो दिइहाल 50% नभए पनि त्यत्तिकै आधुनिक पनि छ वाइफाई छ इन्टर कहिले हामीलाई कुनै त्यस्तो समस्या परेपछि हामी वाइफाईको उसमा खोलेर बच्चा बच्चीलाई देखाउन सक्छौँ पढाउन सक्छौँ भन्न सक्छौँ त्यसको बारेमा अनि व्यवस्थापन पनि राम्रो छ त्यस्तो केही ह्याम्पर छैन हामीलाई धेरै ठाउँमा पुगेछ बच्चालाई हामीले त्यही भन्छौँ आखि तिमीले पढ्ने आफ्नो मनबाट इच्छा जगाऊ मलाई पढ्नु छ मलाई केही गर्नु छ अनुभूति अब के राम्रो त राम्रो अनुभव छ बच्चा बच्चीसँग घुलमिल भएर पढाउने लेखाउने उनीहरूसँग सेयर गर्ने उनीहरू पनि एकदम बढी क्लोज हुन्छन् मसँग आफ्नो कुराहरू भन्ने केही नलुकाउने अनि केही समस्या परेछ भने हामी यहाँ आएर छलफल गर्ने सरलाई हेड सरलाई भनिदिने त्यस्तो अनि विद्यार्थीसँग पढाउने लेखाउने मलाई पनि एकदम रमाइलो लाग्छ राम्रो लाग्छ स्कुल आएपछि फ्रेस भइन्छ जस्तो लाग्छ पहिलाको इन्भाइरोमेन्ट पनि एकदम राम्रो थियो मलाई एकदम अग्रवाल सर पुरन सर हुनुहुन्थ्यो मेरो गुरु हुनुहुन्थ्यो उहाँले मलाई एकदम बढी एकदम आफ्नो छोरी जस्तै तिमीले केही नमानेर तिमीलाई कहिले कुनै पनि समस्या पऱ्यो भने मलाई भन अनि उहाँहरूलाई मेरो माथि एउटा फेथ एउटा विश्वास थियो कि हाँ राम्रो गर्छौ तिमीले राम्रो गर्छौ अगाडि तिम्रो राम्रो हुन्छ भनेर मैले मलाई जहिले पनि इन्करेज गर्ने त्यतिखेर म त अब एज पनि त्यति बढी थिएन म एकचोटि प्लस टूको ड्युटीमा पनि यहाँ पुरन सर हेड सर हुनुहुन्थ्यो म ड्युटी गरिरहेको थिएँ अनि बाहिरबाट अब्जर्भर आउनुभयो तपाईँले स्टुडेन्टलाई ड्युटी लगाउनु भएको छ अनि सरले क्लियरिफिकेसन दिनुभयो नाइ के अरे स्टुडेन्ट होइन ऊ त टिचर हो अनि यस्तो यस्तो भन्नुभयो हाम्रो स्कुल एकदम राम्रो छ बच्चा बच्चीलाई एकदम हामी माया गरेर पढाउँछौँ बच्चा बच्ची हामीसँग एकदम घुलमिल हुन्छन् होइन हामी के अरे बोर्डिङ र सरकारी केही फरक छैन बच्चा बच्चीमा भित्रीबाट म केही गर्छु भन्ने एउटा उद्देश्य हुनु पऱ्यो र सरकारी र बोर्डिङ एउटै हो पढ्ने बच्चा जुनसुकै ठाउँमा पनि राम्रोसँग पढ्न सक्छन् महेन्द्र माध्यमिक विद्यालयको शैक्षिक गुणस्तर विगतदेखि नै एकदमै राम्रो छ यसै विद्यालयले उत्कृष्ट जनशक्तिहरू उत्पादन गरेको छ आफू पनि यसै विद्यालयले उत्पादन गरेको एउटा दक्ष जनशक्ति भएको बताउनुहुन्छ सोही विद्यालयका शिक्षक शिरीष नाथ म शिरीष नाथ घर मेरो यहीँ हो अनि सौभाग्यवश म यहाँ पढाइरहेको छु किनभने मेरो सौभाग्य यही विद्यालयबाट क्लास 10 पास गरेको 2047 सालमा र 2061 साल चैत्रमा मैले इन्ट्री गरेको यहाँ प्लस टूको शिक्षकको रूपमा सुरुमा केही दिनसम्म इङ्ग्लिस पढाएँ त्यसपछि म अहिले जीव विज्ञानको रूपमा म जीव शिक्षकको रूपमा यहाँ निरन्तर पढाइरहेको छु अनुभव त अब के भन्ने अब अनुभव खासै त्यस्तो नराम्रो अनुभव छैन ठिकै अनुभव छ हामी नेपालगञ्जमा यसो हेर्दाखेरि महेन्द्र स्कुलको एउटा आफ्नो एउटा अर्को चाल थियो कुनै जमानामा म यहाँ पढ्दाखेरि यहाँ एडमिसनको लागि तत्कालीन अञ्चलाधीश र सिडिओको सिफारिस लिएर आउनु पर्थ्यो अनि बल्ल एडमिसन हुन्थ्यो त्यो जमाना पनि थियो यहीँबाट डिस्ट्रिक्ट टप फर्स्ट सेकेन्ड थर्ड आउने पनि क्रम थियो 2043 फर्स्ट सेकेन्ड थर्ड आए योभन्दा पहिला पनि आएका हुन् 41 सालमा पनि आएका हुन् फर्स्ट सेकेन्ड थर्ड फर्स्ट सेकेन्ड थर्ड हाम्रो यहीँ छन् नेपालमै डक्टर छन् डक्टर सुरेश नाथ फर्स्ट आएका हुन् अब हाम्रो पालामा पनि डिस्ट्रिक्ट फर्स्ट यहीँबाट आएको हो सो पढाइको स्तरमा खासै कमी देखे छैन मैले विद्यालयको उपलब्धिको कुरा गर्ने भने हाम्रा यहाँ विद्यालयबाट पास आउट गरेका जुन म्यान पावर छन् नेपालको उत्कृष्ट यहाँसम्म सचिव समेत पुगेका छन् हाम्रो सम्पर्कमा पनि छन् अहिले नेपालगञ्जको डक्टरको कुरा गर्ने हो भने कि डक्टर सुरेश नाथ वान अफ द बेस्ट सर्जन डाक्टर प्रकाश नाथ द बेस्ट फिजिसियन नम्बर एकको फिजिसियन यहाँबाट पास आउट गरेका हाम्रो विश्वजित तिवारी वान अफ द बेस्ट लयर छन् त हामीसँग यहाँको इन्जिनियर यहाँभन्दा पनि विद्युतमा हाम्रो इन्जिनियर राजेश आई थिङ्क राजेश श्रेष्ठ हुनुहुन्थ्यो नाम मैले लगभग विषय राजेश नाम हो उहाँको विद्युतको हाकिम भएर उहाँ आउनुभएको थियो सो छन् त एकदमै यस्तो त अब म्यान पावर त सायद मलाई लाग्छ महेन्द्र स्कुलबाट पास गरेको यदि म्यान पावरलाई काउन्ट गर्ने हो भनेदेखि सायदै कुनै अर्को स्कुलमा होला त्यस्तो जुन उपलब्धिहरूलाई भन्ने हो भनेदेखि हाम्रो
एक नंबर में अहिले पनि हो, यदि हम रिजल्ट को कुरा गर्ने हो भने अहिले पनि प्लस टू को कुरा गर्ने, रेशियो निकाल्ने हो, अनुपात में निकाल्ने हो भने हामी अहिले पनि सामुदायिक विद्यालय को यदि सन्दर्भ कुरा गर्ने वी आर द बेस्ट हैन। यसो हेर्दाखेरि मान्छेले अरु विद्यालयले भन्छन् होला अरे यार यो भन्दा भिड होला अरु त कतै हैन, अनि भिडमा चाहिँ सायद हामीले व्यक्ति विशेषलाई हामीले त्यति ख्याल गर्दैन, तर हामीसँग भिड छैन तर क्वालिटी हामीले दिइराछौं र त्यो अनुपातमा यदि कुरा गर्ने भने हामी अहिले पनि अरुको भन्दा नम्बर एकमा छौँ। इतिहास चाहिँ 2016 साल महिना अहिले म मिस गरिरहेको छु, 2016 सालमा हाम्रो रुद्रपति लालकर्णज्यू सधैँ रुद्रपति लालकर्णज्यूले यो स्थापना गरेको यो टहरामा यही नजिकै हाम्रो मन्दिरको नजिकै टहरामा, त्यसपछि यो पछि भवनमा आयो, यो उहाँले नै निर्माण गरेको हो यो विद्यालय र सायद अहिलेको समयमा त स्कुल पहिला प्राइमेरी स्टार्ट हुन्छ, वान हुन्छ, टू हुन्छ, तर त्यो जमानामा सबभन्दा पहिला 10 स्टार्ट भएको हो, त्यसपछि 9, त्यसपछि 8 रिभर्समा गएको हो र अहिले चाहिँ प्लस टूको कुरामा सबभन्दा सजिलो सबभन्दा पहिला एजुकेसन चलाउँछन्। तर 2052 सालमा उहाँकै प्रयासमा सबभन्दा पहिला यहाँ साइन्स, 2048 सालमा प्लस टूको स्थापना भएको एचएसबीको हायर सेकेन्डरी एजुकेसन बोर्डको, 2049 अथवा 50 पहिलो विद्यालय नेपालमा स्टार्ट भएको हो, 50 सायद मैले बिर्सिरहेको छु, 49 अथवा 50 र 2052 सालमा यो पुरा मध्य पश्चिमाञ्चल र सायद सुदूरपश्चिमाञ्चलको पहिलो विद्यालय प्लस टूको रूपमा इस्टाब्लिस भएको हो र विज्ञानको रूपमा इस्टाब्लिस भएको हो, नलगाउँदै विज्ञान विज्ञान जसलाई लिन नआउँदै, त्यति बेला दुईजना विद्यार्थी थिए, पछि तिनजना विद्यार्थी मिलेर योबाट स्टार्ट भएको हो, जसमध्ये अहिले पनि हाम्रो डाक्टर दिपेश गुप्ता वान अफ द बेस्ट युरो सर्जन, यानि कि अहिले इभन किडनी ट्रान्सप्लान्टमा पनि उहाँले सर्टिफिकेट लिएर आउनुभएको छ, यही विद्यालयबाट पास आउट हुनुहुन्छ। सो उपलब्धिमा त म्यान पावरको यदि कुरा गर्ने भने कुनै कमी छैन, कुनै कमी छैन। अब खै के हो मार्केटमा, अब यसलाई कसरी विश्वास, मैले त के भन्छु आउनुहोस् यहाँ हामीले एकचोटि पुनः हाम्रो विश्वास हामीमाथि विश्वास गर्नुहोस्। यो सम्पूर्ण विद्यालयको जुन उपलब्धिहरूको लागि म आफ्ना पुराना जुन शिक्षकहरू हुनुहुन्थ्यो, गुरुवर हुनुहुन्थ्यो लगायत उहाँलाई त म धन्यवाद दिनै चाहन्छु र अहिलेको हाम्रो विद्यालयको टिमलाई पनि म आफ्नो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु र साथै जुन हाम्रा केन्द्र छन् यहाँका जुन विद्यार्थीहरू जसले हाम्रो विद्यालयको जुन पहिचानलाई त्यहाँ माथिसम्म पुर्याउनु भएको छ, ती विद्यार्थीहरूलाई पनि शुभकामनाको साथमा धन्यवाद दिन चाहन्छु। महेन्द्र नाइट एकाडेमीका रूपमा सुरु गरेको विद्यालय अहिले यहाँसम्म आइपुगेको छ। दिनभरि काम गरेर साँझ आएर विद्यालयमा पढ्न पाउन् भन्ने उद्देश्यले महेन्द्र नाइट एकाडेमी स्थापना गरिएको हो। नेपालको टप विद्यालयको रूपमा महेन्द्र माध्यमिक विद्यालयलाई लिन सकिने बताउनुहुन्छ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष डाक्टर विनोद कर्ण। डाक्टर विनोद कर्ण, मेरो घर चाहिँ यही नेपालको वार्ड नम्बर 8 हो र म यो महेन्द्र माध्यमिक विद्यालयको चाहिँ अहिले व्यवस्थापन समितिको अध्यक्ष पनि हुँ म। यो विद्यालयको इतिहास हेर्नु भनेदेखि अब यो नेपालगञ्जको सुरुवाती, नेपालगञ्जलाई शिक्षित गर्ने स्कुल मध्येमा एउटा स्कुल यो पनि पर्छ। पहिला यो नाइट स्कुलको नामले चिनिन्थ्यो, पछि यो चाहिँ डेमा परिणत भएको हो। यो स्कुलको स्थापना चाहिँ मेरो बुवाले, अहिले त हुनुहुन्न स्वर्गीय रुद्रपति लालकर्णज्यूले, 2016 सालमा महेन्द्र नाइट एकाडेमीको रूपमा चाहिँ यसलाई उता पछाडि एउटा त्यो सब्जी मन्डीको छेउमा दुर्गा मन्दिर एउटा छ, त्यसको पछाडि एउटा ठाउँ छ, त्यहाँबाट चाहिँ एउटा सानो झुपडीबाट चाहिँ सुरु गर्नुभएको थियो। त्यहाँबाट सञ्चालनमा आएको यो स्कुल चाहिँ अहिले यहाँसम्म आइपुगेको छ। त्यति बेला बुवाको चाहिँ यो स्कुल स्थापना गर्नुको नाइटको रूपमा स्थापना गर्नुको कारण यो थियो कि सरकारी कार्यालयहरूमा जति पनि विशेष गरी सेना र प्रहरीमा जुन कार्य थिए तिनीहरू त्यति शिक्षित थिएनन्, तर त्यस्तालाई शिक्षा प्रदान गर्नलाई दिनभरि काम गर्छन् भनेदेखि राति आएर यहाँ पढ्न सक्छन् भनेर त्यो दृष्टिकोणले यो स्कुलको स्थापना भएको थियो। स्कुलको इतिहास लामो छ, अब मैले त तपाईँलाई भने 2016 सालमै स्थापना भएको हो। कुनै बेला यो स्कुल चाहिँ यो क्षेत्रकै नमुना स्कुल थियो, एउटा नम्बर 1 स्कुल भन्न पनि सकिन्छ, जहाँ त्यति तत्कालीन तपाईँको अञ्चलाधीशका छोराछोरीहरू भए अनि सेना प्रमुखका के भन्छन् यहाँका जुन कर्नल जनरलहरू जुन आउँथे तिनका छोराछोरीहरू, एउटा विशिष्ट व्यक्तिको छोराछोरी पढ्ने स्थलको रूपमा यो थियो।
पछि सरकारी स्कूल को तुलना में अब निजी स्कूल विद्यालय खुलते गए पी अलिक सरकारी स्कूल असर पर्यटन तेस मध्य में यह स्कूल हो यह स्कूल नमूना स्कूल घोषित भाग थुप्रेचोटी यह स्कूल ने चाहे तत्कालीन एसएलसी में राम्रो नतीजा लिया चाहे सरकारबाट पनि यो स्कूल चाहिँ पुरस्कृत भएको स्कूल हो र अहिले यहाँसम्म आइपुगेको छ। अब यस विद्यालयका पूर्व विद्यार्थीहरू थुप्रै छन् जुन विभिन्न क्षेत्रमा रही यो राष्ट्रको सेवा गर्दै छन्, चाहे त्यो स्वास्थ्य क्षेत्रमा होस्। म आफै पनि यही स्कूलको पूर्व विद्यार्थी पनि हो, मैले पनि एसएलसी यही विद्यालयबाट दिएको। म आज एउटा प्लास्टिक सर्जनको रूपमा कार्यरत छु। यही विद्यालयबाट चाहिँ पढ्नुभएका हाम्रो डाक्टर प्रकाश नाग हुनुहुन्छ, डाक्टर सुरेश नाग हुनुहुन्छ, डाक्टर सुबोध सङ्केत रिसाल हुनुहुन्छ, त्यस्ता थुप्रै छन्। इन्जिनियरहरू थुप्रै उत्पादन गरेका छन्, थुप्रै क्षेत्रमा सरकारी उच्च ओहदामा पुगेका व्यक्तिहरू पनि यो स्कुलबाटै पढेर गएका छन्। यो स्कुलले चाहिँ देशको लागि निकै नै कर्मठ व्यक्तित्वहरू चाहिँ प्रदान गरेको छ। भाग्यको इतिहासमा हेर्ने हो भनेदेखि कुनै जमानामा चाहिँ पाँचवटा मात्रै माध्यमिक विद्यालय भएको बेलामा जिल्लामा तपाईँको यो महेन्द्र भइगयो, एमपी भइगयो, नारायण भइगयो, सरस्वती भइगयो र खजुरा स्कुल भएको बेलामा सम्पूर्ण जिल्ला त जिल्ला होइन, अब यो क्षेत्रकै सुदूरपश्चिम या मध्यपश्चिम नै लिऊँ होइन, क्षेत्रकै शिक्षाको बिडा उठाएको क्षेत्र हो यो। त्यसमा चाहिँ महेन्द्र माध्यमिक विद्यालयको ठुलो भूमिका छ। भूमिकामा चाहिँ अब बाँकी जिल्ला बाहेकका पनि बाहिरबाट जति पनि विद्यार्थीहरू आउँथे होइन, तिनीहरूको पठन पाठन मा कहिले पनि यो विद्यालयले हामी भर्ना लिन्नौँ या हामीसँग सिट छैन भनेर कहिले पनि फर्काएनन्। सधैँ चाहिँ बाहिरबाट आएका जति पनि विद्यार्थीहरू छन् यहाँ पढेर गएका छन्। प्राविधिक विद्यालय प्राविधिक शिक्षा त यहाँ सञ्चालन भएको अवसर त छैन, त्यति तत्कालीन रूपमा हेर्ने भनेदेखि एमपी स्कुल एउटा प्राविधिक विद्यालयको रूपमा थियो, त्यहाँ कृषि त्यो नामै थियो मङ्गल प्रसाद व्यावसायिक माध्यमिक विद्यालय भनेर होइन। अब अहिले चाहिँ टेक्नोलोजी फेरिएको छ, तपाईँले भनेको सही हो, डिजिटलको जमाना आएको छ। अब हामी पनि चाहिँ त्योतिर जाने पक्षमा छौँ, सिटिबिटीबाट एउटा कृषिमा होस् या अरू कुनै प्राविधिक एउटा शिक्षा लिएर सञ्चालन गर्ने सोचमा छौँ। हाम्रो लग्दावामा भएको जुन त्यहाँ जग्गा छ त्यो जग्गामा एउटा प्राविधिक विद्यालय बनाउने हाम्रो चाहिँ अभियान छ, त्यो त्यस अन्तर्गत चाहिँ हामीले अब यसलाई पनि प्राविधिकमा लान्छौँ र आगामी सत्रदेखि चाहिँ हामीले पनि यो विद्यालयलाई डिजिटल मा लैजाने कि भनेर हाम्रो चाहिँ एउटा निजी भन्नाले व्यवस्थापन समितिको एउटा प्रस्ताव पारित भएको छ। त्यसमा अहिले हामीले सुरुवातमा चाहिँ जुन बाल विकास छ सानोलाई त्यसलाई चाहिँ त्यो एउटा कक्षालाई चाहिँ हामीले पूर्ण रूपमा डिजिटल गर्न लागेका छौँ आउने सत्रदेखि। अब त्यो चाहिँ सफल भयो भनेदेखि हामीले बिस्तारै हरेक कक्षालाई चाहिँ 12 क्लाससम्मलाई चाहिँ डिजिटलमै लाने हाम्रो अभियान छ। महेन्द्र माध्यमिक विद्यालयलाई डिजिटलमा लैजाने योजना आफूहरूको रहेको अध्यक्ष कर्ण बताउनुहुन्छ। विद्यालयमा इन्टरनेट, मल्टिमिडिया प्रोजेक्ट, स्मार्टबोर्ड लगायतको व्यवस्थापन गर्ने योजना रहेको उहाँ बताउनुहुन्छ। यो विद्यालयको अलिकति फरक इतिहास छ, जस्तो अरू स्कुलहरू त हेर्नुभयो भनेदेखि तल्लो कक्षादेखि सुरु हुन्छ, नर्सरी भयो, त्यसपछि केजी, त्यसपछि 1-2-3। तर यो विद्यालय चाहिँ माध्यमिकबाट सुरु भएको, पहिला यहाँ चाहिँ 8-9-10 मात्रै पढाइ हुन्थ्यो सुरुवातमा, त्यस उपरान्त चाहिँ निमामीको परमिसन पायो, माविको के अरे प्राथमिकको, यसरी चाहिँ माथिबाट तल चाहिँ उसले परमिसन पाएको स्कुलको थियो। अहिले सरकारी स्कुलमा अलिकति चाहिँ निगरानी र लगानीको खाँचो मैले देखिरहेको छु। म आएको विद्यालयमा 1-1.5 वर्ष भयो, असर त परेको छ पहिलेको तुलनामा, किनभने यो विद्यालय भनेको यो जिल्लाकै पहिलो प्लस टू साइन्स पढाउने पहिलो प्लस टू विद्यालय हो, तर आज हुनुपर्ने मात्रामा विद्यार्थी छैनन् होइन। उनलाई समग्रमा त 600 बढी विद्यार्थी छन्, विद्यार्थी कमिटी यहाँ छैन, तर जुन ढङ्गले हुनुपर्छ त्यो अझै पनि छैन। हामी यसमा कोसिसमा लागेका छौँ र सरकारी विद्यालयमा चाहिँ अलिकति चाहिँ चासो र लगानीको चाहिँ खाँचो देखिरहेको छु मैले। जति हुनुपर्छ त्यति भएको छैन, अब यसमा अलिकति राजनीतिक उदासीनता पनि होला सरकारी विद्यालय भएको नाताले होइन। अब विगतमा चाहिँ उतार चढाव यो स्कुलले धेरै देखेको छ, अब अहिले आएर अलिकति प्रगतिको बाटोमा छ र यसलाई हामीले अझै चाहिँ यसको गुणस्तरलाई बढाउने प्रयासमा छौँ र हामी गर्छौँ पनि। लगभग अरू विद्यालय यो विद्यालयमा त फरक त खासै छैन, तर अब सरकारी नियमअनुसार 10 क्लाससम्म निःशुल्क, यहाँ पनि निःशुल्कै छ, कोहीसँग पनि शुल्क लिँदैन। शुल्क लिने भनेको 11 र 12 हो र त्यस बापत चाहिँ यहाँ चाहिँ जति पनि छात्राहरू छन् होइन,
छात्रा प्लस दलित छात्रा होइन तिनीहरूलाई चाहिँ भत्ता सरकारी नै भत्ता हो त्यो वडा दिने त्यो पनि व्यवस्था छ। दिवा दिवा खाजाको चाहिँ पनि व्यवस्था छ। यहाँ भत्ता चाहिँ सरकारले जुन तोकेको हो त्यही त्यही अनुरूप नै छ। अन्तमा यही भन्न चाहन्छु कि सरकारी स्कुलमा चाहिँ यो विद्यालय पहिला पनि उच्च स्तरको थियो अहिले पनि उच्च स्तर बढाउने हामीले कोसिसमा छौँ होइन। अहिले यसको म्यानेजमेन्ट फेरिएको छ। म्यानेजमेन्टमा चाहिँ हामीले सबै शिक्षित र वर्ग नै देखिन्छ। हामी विद्यालयको चाहिँ उत्थानमा लागेका छौँ र नगरवासीसँग जिल्लावासीसँग अनुरोध छ आफ्नो विद्यार्थीहरूलाई चाहिँ ल्याएर यसमा भर्ना गराउनुहोस्। सरकारले पनि चाहिँ छ क्लासबाट चाहिँ सरकारी स्कुलबाट एसएलसी पास गरेका जति विद्यार्थीहरू छन् तिनीहरूलाई विभिन्न तहमा चाहे त्यो छात्रवृत्तिको लागि होस् कुनै पनि पछि गएर जागिरको लागि होस् होइन त्यो विभिन्न तहमा धेरै सुविधाहरू प्रदान गरेको छ र हामी चाहिँ पूर्ण रूपले तत्पर पनि छौँ कि यहाँ विद्यार्थी ल्याएर राम्रोभन्दा राम्रो गुणस्तर शिक्षा दिने भनेर हाम्रो योजना छ। शिक्षा भनेको जीवन प्रयत्न निरन्तर रूपमा चलिरहने प्रक्रिया हो जसमा बौद्धिक सामाजिक आर्थिक नैतिक तथा व्यक्तिको सर्वाङ्गीण विकास हुने गर्दछ। शिक्षाले अन्धकार हटाएर उज्यालो तर्फको यात्रामा अघि बढाउने गर्दछ। महेन्द्र माध्यमिक विद्यालयको शैक्षिक गुणस्तर विगतदेखि नै राम्रो भएको विद्यालयमा अध्ययन गरिरहेका बाल बालिकाहरू बताउँछन्। नमस्ते, मेरो नाम भावना न्यौपानी, म महेन्द्र माध्यमिक विद्यालयमा पढ्छु। मेरो घर नेपालगञ्ज भाग्य मुक्तिपुरमा छ, वडा नम्बर 12। म अहिले 8 क्लासमा पढिरहेछु। मतलब पहिला जस्तो थिएन, अझै हल्का सुविधा छ, राम्रो छ, शिक्षा पनि राम्रो पाइन्छ। अरू अब त्यस्तै सरहरूले पनि राम्रै माया गर्नुहुन्छ, माया गरेर पढाउनुहुन्छ, बुझाउनुहुन्छ। विद्यालयमा धेरै राम्रो छ अनि यहाँको धेरै प्रगति पनि भएको छ। पहिला जस्तो कलर सलर लगाएको थिएन, अचल कलर लगाएर अहिले सबै व्यवस्था छ, पानीको राम्रो छ, अनि अहिले पढाइ पनि धेरै राम्रो हुन्छ, अनि टोइलेटको पनि व्यवस्था भएको छ, अनि राम्ररी पढाउनुहुन्छ, बुझाउनुहुन्छ, अनि विद्यार्थीहरूलाई त्यति गाली गर्नुहुन्न, राम्ररी पढाउनुहुन्छ। अनि टिचरहरू पनि राम्रै छन्, कसैको त्यो राम्रो सोच्दैनन्, राम्रो सोच्छन्, त्यसले पनि ठिकै हुन्छ। यता पढाइ पनि राम्रो हुन्छ, सब टिचर पनि राम्रो छन्। अनि कोहीले अर्को त्यो हेप्न सोच्दैन कि टिचरहरूले, सबले बराबर मान्छ के स्टुडेन्टलाई, कि यो ठुलो छ यो सानो छ भन्दैन, सबले बराबर मान्छ टिचरहरू। यता सर पढाइ राम्रो हुन्छ, टाइममा स्कुल आउने जाने, म्यामहरू टाइम घन्टे लाग्दै क्लासमा हाल्नुहुन्छ, राम्रो शिक्षा पढाउनुहुन्छ, सरहरूले बुझाउनुहुन्छ। धेरै राम्रो कुरा जस्तै कि यहाँका शिक्षकहरूले एउटा एउटा स्टुडेन्टमा छोडेर सब स्टुडेन्टमा ध्यान दिन्छन्, गलतसँग लागे त स्टुडेन्टहरूलाई राम्रोसँग लगाउन भन्छन्। नमस्कार, मेरो नाम सबिना घरती मगर, मेरो घर चाहिँ रोल्पा जिल्ला, अनि हाल म अहिले नेपालगञ्जमा बसोबास गर्छु। म अहिले कक्षा 12 अध्ययन गर्दछु महेन्द्र माध्यमिक विद्यालयमा। क्लास राम्रो हुन्छ, अनि यता खेलहरूमा पनि एकदम राम्रो छ होइन। साइन्समा 12-13 चाहिँ एडमिसन भएको, अनि क्लासमा चाहिँ 5-6 आउँछन्, कोही आउँछन् कोही आउँदैन। हजुर, पढाइ चाहिँ रेगुलर हुन्छ। स्कुलमा कलर पेन्टहरू गर्नुभएको छ होइन, अनि नयाँ बेन्चहरू गर्नुभएको छ, बोर्डहरू चेन्ज गर्नुभएको छ, पैसा होइन, त्यति आफ्नो फी मात्रै हो। शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विद्यालय भवन र कक्षा कोठा पनि एक हो। विद्यालयमा व्यवस्थित कक्षा कोठा, शौचालय, खाने पानी, फर्निचर लगायतका भौतिक वस्तुहरू बालबालिका मैत्री तथा अपाङ्ग अनुकूल हुन आवश्यक छ। विद्यालयमा इन्टरनेट, मल्टिमिडिया प्रोजेक्ट, स्मार्टबोर्ड, विद्युतीय हाजिरी तथा सिसी क्यामेरा सहितको कक्षा कोठाको व्यवस्थापन सामुदायिक विद्यालयमा समेत हुन आवश्यक छ। अबको विद्यालय व्यवहारिक शिव शिक्षा दिने विद्यालयको रूपमा विकास गरेर लैजानु आवश्यक छ। विद्यालयलाई स्थापना कालदेखि हालसम्मको अवस्थामा ल्याउन विभिन्न क्षेत्रमा सहयोग पुर्याउने व्यक्तिहरूमा श्री रुद्रपति लाल कर्ण, श्री गोपाल अग्रवाल, श्री पुरनचन्द्र तमोली, श्री सिराज अहमद अन्सारी, श्री वीरेन्द्र कुमार गुप्ता, श्री दिलीप कुमार शाह, श्री कृष्ण पाठक, श्री सनत कुमार रेग्मी, श्री प्रशान्त श्रेष्ठ, श्री प्रवचजङ शाह, श्री तीर्थराम कलवार, श्री महबुब अली, श्री चन्द्रकला गुरुङ, राम निहारे विश्वकर्मा, श्री सुदीप नरसिंह राणा लगायतले आफ्नो महत्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ।
नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै।